नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेसको उपसभापति पदको प्रारम्भिक मत परिणाम आउन सुरु। गुरुङ र खड्का अगाडि, सभापतिमा निर्वाचित देउवाबाट कांग्रेस र देशमा परिवर्तनको सम्भावना निकै कम रहेको विश्लेषकको दावी। प्रकाश मनलाई उताडा दिगुलेन्द्रलाई सरकारमा भेट्दै गठजोड, त्यो किसिमले चाहिँ पार्टी चल्दैन, देश पनि चल्दैन, लोकतन्त्र पनि चल्दैन। देशको अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मक तर्फ, रेमिट्यान्स र विदेशी विनिमय सञ्चित घट्यो, मूल्य वृद्धि उकालो लाग्दै। लक्षित समूहको 50%ले पूर्ण मात्रा खोप लगाएपछि सबैलाई बुस्टर डोज दिने सरकारी तयारी। 60 वर्ष माथिका र दीर्घ रोगीलाई अतिरिक्त डोज लगाउन सुरु। पहिलो मात्रा नलगाएकाहरूलाई तत्कालै खोप लगाउन आग्रह। अफ्रिका महादेशको पूर्वी भागमा खडेरीका कारण वन्यजन्तु र घरपालुवा जनावर मर्न थाले। चरण र पानीको अभावमा अवस्था जटिल। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान मल्ल र उपकप्तान एरी पदमुक्त। सन्दीप बने नयाँ कप्तान। 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपमा नेपालले श्रीलंकालाई 6-0 गोलले हरायो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाली कांग्रेसको उपसभापतिका लागि मतगणना चलिरहेको छ। सानेपामा 3 ठाउँमा गणना थालिएको हो। 2 जना उपसभापतिका लागि 7 जना प्रतिस्पर्धामा हुनुहुन्छ। उपसभापतिमा विजय कुमार गक्षदार, पूर्णबहादुर खड्का, सुजाता कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारी, महेश आचार्य र दिव्येश्वरी शाहबीच प्रतिस्पर्धा छ। प्रारम्भिक मत परिणाम अनुसार धनराज गुरुङ र पूर्णबहादुर खड्का अगाडि हुनुहुन्छ। 300 मत गणना हुँदा गुरुङको 131, पूर्णबहादुर खड्का 128, चन्द्र भण्डारी 95, सुजाता कोइरालाको 36, महेश आचार्य 25 र दिव्येश्वरी शाहले 6 मत प्राप्त गर्नु भएको छ। पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना एकसाथ गर्दा झन्झटिलो हुने भएकाले पदाधिकारीको सकेर केन्द्रीय सदस्यको गणना गर्ने निर्णय गरेको पार्टीको निर्वाचन समितिका सदस्य केशव रिजालले जानकारी दिनुभएको छ। उपसभापतिको मतगणना आज राति सकिने र भोलि बिहान महामन्त्री र त्यसपछि सहमहामन्त्रीको मतगणना शुरू हुने कांग्रेस निर्वाचन समितिले जनाएको छ। महामन्त्री र सहमहामन्त्रीको सकिएपछि मात्रै केन्द्रीय सदस्यको गणना गर्ने तयारी छ। आउँदो पुस 5 गते भित्र सबै मत परिणाम आइसक्ने निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। सभापतिमा शेरबहादुर देउवा विजयी भइसक्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। महाधिवेशन प्रतिनिधिलाई धन्यवाद ज्ञापन कार्यक्रममा उहाँले नवनिर्वाचित पार्टीका सभापति शेरबहादुर देउवालाई विगतमा जसरी व्यतिथिका साथ पार्टी चलाए प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। पार्टीको 14औं महाधिवेशनबाट आफूहरूका एजेण्डा स्थापित भएका र अबका दिनमा युवा पुस्ताका लागि अवसर खुलेको उहाँको भनाइ छ। नेपाली कांग्रेसको सभापतिमा नयाँ पुस्ताको व्यक्ति चयन हुनुपर्छ भन्ने बहसकै बीच अन्ततः देउवा दोस्रो पटक सभापतिमा चयन हुनु भएको छ। उहाँ निर्वाचित भएसँगै अब नेपाली कांग्रेस र समग्र सत्ता गठबन्धन कसरी अगाडि बढ्ला भन्ने बहस शुरू भएको छ। सभापतिमा देउवाको जितसँगै के आशा गर्न सकिन्छ भनेर साथी अर्जुन पोखरेलले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई सोध्नु भएको छ। जितले अब के नयाँपनको सम्भावना त छैन। उही पुरानै गठजोडबाट उहाँहरू जितेर अगाडि बढ्नु भएको छ होइन। अब गठजोडलाई मिलाउँदै अब उहाँको कार्यकाल यो फेरि चाहिँ दूषित हुने शंकाहरू बढेको छ। तर पनि अब आज जितेर आएको दिन उहाँलाई अब बधाई पनि शुभकामना पनि तपाईँकै एक रेडियो मार्फतबाट। तर जस्तो उहाँको विगत छ, जसरी उहाँले चाहिँ प्रधानमन्त्री चलाइरहनु भएको छ, हिजोको दिनमा पार्टी चलाइरहनु भएको थियो 6 वर्षदेखि, त्यो हेर्दाखेरि चाहिँ खासै कुनै नौलोपनको आश गरिहाल्न सक्ने छैन। प्रकाश मनलाई उताडा दिगुलेन्द्रलाई सरकारमा भेट्दै गठजोड, त्यो किसिमले चाहिँ पार्टी चल्दैन, देश पनि चल्दैन, लोकतन्त्र पनि चल्दैन। अब कांग्रेसमा नयाँ नेतृत्वको खूब कुरा चलेको थियो, तर नेतृत्वको परिवर्तन गर्ने मुद्दा चाहिँ असफल जस्तै देखियो। सभापतिको रिजल्ट हेर्दाखेरि यो असफल हुनुमा त्यही मुद्दा उठाउनेहरूको हात देखियो अथवा देउवाको सक्षमता देखियो। नयाँ नेतृत्वको एउटा समूह नै आएको छ, त्यो स्थापित भएको छ। शेखर कोइराला नयाँ नेतृत्व। सभापतिको कुरा गर्दा सभापतिले केही मतले हारेका छन्, तर म तपाईलाई ग्यारेन्टीका साथ भन्छु मन धेरै कांग्रेस र कांग्रेस बाहिरको पनि जितेका छन्। शेखर कोइराला कांग्रेसभित्र सबैले जुनियर अस्ति आएको अनुभवहीन भन्थे, ती सबैलाई चिरेर शेखर कोइरालाको मत हेर्दाखेरि के बुझियो भन्दा कांग्रेस चाहिँ परिवर्तनको पक्षमा छ, तर त्यो चाहिँ बहुमतमा पुगिसकेको रहेनछ भन्ने बुझियो। शेखर कोइरालासँग दिने के थियो र? उनी प्रधानमन्त्री थिएनन्, पार्टी सभापति छैनन्, उनी कहिले मन्त्री भएका छैनन्,
रामचन्द्र पौडेलको पनि मतदानमा म कतै पनि भाग लिन्न भन्नुभयो र अर्को दिन चाहिँ उहाँले दोस्रो चरणको चुनावको बिहान चाहिँ चियापानको आयोजना गर्नुभयो र त्यहाँ उहाँ अलिकति मौन जस्तो देखिनु भयो। कुनै पनि पक्षलाई उहाँले समर्थन गरेको जस्तो देखिएन। यसले बढी देउपालाई फाइदा भयो कि शेखरलाई? त्यो सबै फाइदा देउपाला हो। रामचन्द्रजीले पहिला गल्ती गर्नुभयो, त्यो आफैसँग गरेको गल्ती हो। उहाँले भोट हाल्न नगर, उम्मेदवार हुन नपाउँदा चाहिँ म भोटै हाल्दिनँ भन्ने उहाँ जस्तो चाहिँ लोकतन्त्रको लागि फाइट गरेको नेताको लागि त्यो कुनै पनि हातले सुहाउँदो कुरा होइन। अब विश्वप्रकाश गगनहरूले जितेर आए भने उनीहरूले भन्दै गरेको जुन परिवर्तनका कुराहरू थिए त्यसलाई अगाडि बढाउन कतिको सजिलो होला उनीहरूलाई? नयाँ आउनुपर्छ जो आए पनि। शेरबहादुरजी स्वयंको रूपान्तरण पनि तिनीहरूले गर्छन्। नयाँ ढङ्गले हिँड भनेर 2टा महामन्त्री नयाँ आए, उपसभापति नयाँ आए भने काङ्ग्रेसमा सभापति हार्दैमा 40% भोट ल्याएर राजनीतिक रूपले जितेर मतपत्रमा हारे पनि शेखर कोइराला एउटा शक्ति भएर बस्यो। अब शेखर समूह भन्ला नि त अब चाहिँ संस्थापनसँग असहमत हेर्छ। बाहिर जति कुरा गरे पनि गगन विश्वप्रकाशहरूले जब भित्रको मिटिङ हुन्छ त्यहाँ त शेरबहादुरको अगाडि बोल्न सक्दैनन् भन्ने छ नि, यो कुराले पनि त त्यहाँ राख्ला नि त महत्व त होइन। अब त्यही बाँडिदिन, त्यो बोल्न नसक्ने संस्कार काङ्ग्रेसमा विकसित भएको थियो। तपाईँले भनेको कुरा ठिकै हो। त्यहाँभित्र बोल्छन् कि भागवण्डा बोल्छन् कि अंशभन्दा गर्छन् कि लेनदेन गर्छन्, त्यो नबोल्ने होइन। यी पुराना जति पनि छन् चाहिँ स्टलवार्ड्सहरू या चाहिँ काङ्ग्रेसका ओल्ड गार्डहरू, यिनीहरू मध्ये नबोल्ने होइन, केही बोल्ने पनि छन्, केही चाहिँ जनताको कुरा राख्ने पनि छन्, पार्टी कुरा राख्ने पनि छन्। तर धेरै जस्तो चाहिँ शेरबहादुरको अगाडि नतमस्तक हुन्छन्, त्यो कुरा सत्य हो। तर त्यसलाई बाँडिदिने, त्यसलाई चाहिँ प्रखर रूपमा चाहिँ अगाडि ल्याउन सक्ने चाहिँ गगन हुन सक्छन्, भोलि चाहिँ विश्वप्रकाश हुन सक्छन्। जसलाई लेनदेन गर्नु छैन त्यसले बोल्छ नि, जसलाई स्वार्थ छ, देशभन्दा पनि व्यक्तिगत स्वार्थ छ, त्यसले बोल्दैन। नभए त काङ्ग्रेसमा के छ भने बोल्ने मान्छेको नेतालाई चाहिँ अम्लो ठडाएर चाहिँ तिमी यो चाहिँ गलत बाटो नहिँड्न भन्ने मान्छेहरू प्रशस्तै छन्। मैले देखेको छु, गिरिजाप्रसादलाई पनि बोल्थे। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँगको थप कुराकानी उज्यालो online.com मा पढ्न सकिनेछ। यसैबीच कांग्रेसले 14औं महाधिवेशनमा प्रचार प्रसारका लागि टाँगिएका सामग्रीहरू हटाएको छ। महाधिवेशन स्थल भृकुटी मण्डप परिसर लगायत काठमाडौँ उपत्यकामा टाँगिएका प्रचार प्रसारका सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। प्रदर्शनी मार्गमा भएको फोहोर समेत सफा गरेको नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले बताउनुभयो। गएको मंसिर 24 गतेदेखि शुरू भएको कांग्रेसको 14औं महाधिवेशन आजदेखि सकिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कतिपय विदेशी शक्तिले नेपालमा अस्थिरता मच्याउन क्रियाशील रहेको दावी गर्नुभएको छ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल अमात्य स्मृति भवनमा आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा उहाँले अस्थिरता निम्त्याउने शक्तिलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साथ दिइरहेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले प्रचण्डले शेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले शेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी प्रचण्डले अभिव्यक्ति दिएको आरोप समेत लगाउनुभयो। गएको 25 र 26 गते बसेको एमाले केन्द्रीय कमिटिको बैठकले 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। मनोनित सदस्यहरूले आज शपथ लिएका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कांग्रेसको उपसभापति पदको प्रारम्भिक मत परिणाम आउन सुरु, गुरुङ र खड्का अगाडि, सभापतिमा निर्वाचित देउबाबाट कांग्रेस र देशमा परिवर्तनको सम्भावना निकै कम रहेको विश्लेषकको दावी, विदेशी शक्ति नेपालमा अस्थिरता मच्याउन क्रियाशील रहेको एमाले अध्यक्ष ओलीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। देशको अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मकतर्फ रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको कार्तिक महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार धेरै सूचकहरू नकारात्मकतर्फ रहेको देखिएको हो। देशभित्रको उपभोक्ता मूल्य वृद्धि बढ़ेको छ। कार्तिकमा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य वृद्धि 5.32% पुगेको छ। मूल्य वृद्धि अघिल्लो वर्षको यही अवधिमा 4.05%मा सीमित थियो। अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स 7.7%ले घटेको छ। असोजमा
पर्ने रेमिटेन्स 7.5% घटेको थियो। चालू खाताको घाटा 2 खर्ब 23 अर्ब 19 करोड़ पुगेको छ। गएको वर्षको यही अवधिमा देशको चालू खाता 19 अर्ब 1 करोड़ले बचतमा थियो। देशमा भित्रिने र बाहिरिने रकम बीचको अन्तर अर्थात शोधानन्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड़ले नोक्सानीमा पुगेको छ। असोजमा यस्तो घाटा 76 अर्ब 14 करोड़ थियो। विदेशी विनिमयको सञ्चिति 10 अर्ब 47 करोड़ डलरमा झरेको छ। यो असोजको तुलनामा 51 करोड़ डलर कम हो। यस्तै कार्तिकसम्ममा सरकारले विकासका लागि छुट्याएको पुँजीगत खर्च मध्ये 20 अर्ब 79 करोड़ मात्रै खर्च भएको छ। यो अघिल्लो वर्षको तुलनामा 29.4%ले थोरै हो। अर्थमन्त्री जनार्दन शर्माले विद्युत बिक्री भन्दा खपत गर्नुपर्ने नीति लिनुपर्नेमा जोड़ दिनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले गरेको नव उत्थान सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्युत बिक्री गरेर व्यापार घाटा कम नहुने समेत बताउनुभयो। विद्युत खपत गरी वस्तु उत्पादन र रोजगारी सिर्जना गरेर मात्र व्यापार घाटा कम गर्न सकिने भन्दै अर्थमन्त्री शर्माले विद्युत महसुल घटाएर उत्पादन गर्ने उद्योगहरूलाई उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले उद्योगलाई विद्युत नदिने अनि खेर फाल्ने किसिमको नीतिलाई सरकारले सच्याउन लागेको र यो विषयमा सम्बन्धित निकायसँग छलफल भइरहेको समेत जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले कुन उद्योगलाई कहाँ कति विद्युत उपलब्ध गराउनु पर्ने हो त्यसको यथेष्ट तथ्याङ्क बनाएर विद्युत उपलब्ध गराउनु पर्ने बताउनुभयो। विशेष गरी उत्पादन गरेर निर्यात गर्न सक्ने किसिमको उद्योगलाई प्राथमिकतामा राखेर विद्युत सहुलियत उपलब्ध गराउनु पर्नेमा मन्त्री शर्माको जोड छ। सरकारले लक्षित जनसंख्याको 50% मानिसले कोरोना विरूद्धको पूर्ण मात्राको खोप लगाएपछि बुस्टर डोज दिने बताएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा राष्ट्रिय खोप सल्लाहकार समितिका विज्ञ प्राध्यापक डाक्टर रमेशकान्त अधिकारीले लक्षित समूहको 50% भन्दा धेरैले पूर्ण मात्रा खोप लगाएपछि बुस्टर डोज दिन थाल्ने बताउनु भएको हो। उहाँले पूर्ण मात्रा खोप लगाउनेको संख्या 50% पुग्न लागेकोले नेपालमा चाँडै बुस्टर डोज दिन थाल्ने बताउनुभयो। बुस्टर डोजको कुरामा के छ भने जबसम्म लक्षित जनसंख्याको 50% भन्दा बढी व्यक्तिहरूलाई 2 मात्रा खोप पुर्याउन सकिँदैन तबसम्म बुस्टर दिन सकिँदैन भन्ने छ। राम्रो पक्ष के छ भने अहिले करिब 47% लक्षित समूहको जनसंख्याले 2 खोपको मात्रा पाइसकेका छन्। त्यसकारणले चाँडै नै हामीहरू बुस्टर खोप सबैलाई उपलब्ध गराउन सक्ने अवस्थामा हुनेछौं भन्ने हामीलाई विश्वास छ। खोप सल्लाहकार समितिका विज्ञ डा रमेशकान्त अधिकारीले 60 वर्ष माथिका र दीर्घ रोगीहरूलाई भने अतिरिक्त मात्राको खोप दिन थालेको जानकारी दिनुभयो। यो खोप पहिले भेरोसेल खोप लगाएकाहरूलाई मात्र दिइन्छ। विश्व स्वास्थ्य संगठनले पहिलो र दोस्रो मात्रामा जुन खोप लगाएको छ बुस्टर वा अतिरिक्त मात्रा पनि त्यही खोप दिनुपर्ने जनाएको छ। नेपालमा अहिलेसम्म लक्षित जनसंख्याको 58.4%ले कम्तीमा पहिलो मात्रा र 47%ले पूर्ण मात्रा खोप पाइसकेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर 18 वर्ष माथिका सबैलाई खोप दिइरहेको र आउँदो पुस 4 गतेदेखि 12 वर्ष माथिका बालबालिकालाई पनि खोप दिने मन्त्रालयले जनाएको छ। मन्त्रालयको प्रेस ब्रिफिङमा समितिका सदस्य डाक्टर गणेश कुमार राईले खोपको उपलब्धता बढेको खण्डमा र भण्डारण गर्न सकिएमा बुस्टर डोज छिट्टै दिने बताउनुभयो। उहाँले खोप लगाउन बाँकी रहेका सबैलाई नजिकको खोप केन्द्रमा गएर कोरोना विरूद्धको खोप लगाउन आग्रह गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 2523 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 11,994 जनाको नमूना परीक्षण गरेकोमा 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 300 जना कोरोना संक्रमित निको भएका छन्। कोरोना संक्रमणका कारण 6 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। अहिले देशभर 5,635 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। आउँदो माघ 2 गतेदेखि जिल्ला र उच्च अदालतमा पनि गोला प्रक्रियाबाट इजलास छानिने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा आज बसेको फुलकोट अर्थात सर्वोच्चका सबै न्यायाधीशहरूको बैठकले माघ 2 देखि जिल्ला र उच्च अदालतमा पनि गोला प्रक्रिया थाल्ने निर्णय गरेको हो। सर्वोच्चमा यो प्रक्रिया यससँगै नै शुरू भइसकेको छ। न्यायालय सुधारको माग गरी सर्वोच्चका न्यायाधीशहरूले हडताल गरेपछि सर्वोच्च अदालतले गोला प्रक्रियाबाट इजलास तोक्ने काम शुरू गरेको हो। यसबाट इजलास तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती भएको छ।
प्रदेश नम्बर 2 को प्रदेशसभा बैठकमा 2वटा अध्यादेश पेश गरिएका छन्। सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश कृषि विश्वविद्यालय अध्यादेश 2078 र प्रदेश प्राविधिक विश्वविद्यालय अध्यादेश 2078 प्रदेशसभामा पेश गर्नुभएको हो। अध्यादेश पेश भएसँगै प्रदेशसभा बैठक पुस 8 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सुरुमा प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अध्यादेश पेश गर्न नदिने भन्दै बैठक अवरुद्ध गरेका थिए। लोसपाका सदस्यले विरोध गरेपछि 15 मिनटका लागि स्थगित भएको बैठक पुनः शुरू भएपछि अध्यादेश पेश भएको हो। बैठकमा मुख्यमन्त्री लालबाबु राउतले अब सबैसँग छलफल गरेर प्रदेशका नाम र स्थायी राजधानी टुंग्याउने बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल लोसपाका सदस्यले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत भएको साइकल खरिदमा अनियमितता देखेको भन्दै मुख्यमन्त्री राउतको राजीनामामा आएका छन्। काठमाडौँ महानगरका निर्देशक भैरव बहादुर बोगटी सहित 5 जना विरूद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएको छ। गलत लिखत तयार गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा निर्देशक बोगटी, खरिद इकाई प्रमुख बखत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकी विरूद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा भवन निर्माण ठेक्काका लागि बोलपत्र आह्वान गर्दा मूल्याङ्कन प्रतिवेदनमा गलत विवरण तयार गरी व्यवसायी छनौट गरेको उजुरीका आरोपमा अख्तियारले छानबिन शुरू गरेको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मेलम्ची खानेपानी आयोजनाको आयोजना स्थलसम्म सड़क खोलिएको छ। अस्थायी संरचना मार्फत काठमाडौँमा पानी ल्याउनका लागि मेलम्ची खानेपानी विकास समितिले स्थानीय पालिकासँगको समन्वयमा अस्थायी रूपमा सड़क खोलेको हो। गएको असार 1 गते आएको बाढीले आयोजना स्थलका संरचनासँगै त्यहाँ पुग्ने बाटो तथा सड़कमा क्षति गरेको थियो। शेयर बजार परिसूचक नेप्सी आज सामान्य घटेको छ। नेप्सी आज 4.23 अंकले घटेर 2414 बिन्दुमा झरेको छ। हिजो नेप्सी 137 अंकले बढेको थियो। आज 5 समूहको शेयर घटेकोमा सबैभन्दा धेरै होटल र पर्यटन समूहको शेयर 53 अंकले घटेको छ। यस्तै जीवन बीमा समूहको शेयर 43 अंकले घटेको छ। आज 228 कम्पनीका 98,79,000 किता शेयर 4 अर्ब 58 करोड़ रुपैयाँमा कारोबार भएको छ। कालीकोटको शिक्षा विकास तथा समन्वय इकाई प्रमुख महेश दत्त देवकोटालाई विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताहरूले दुर्व्यवहार गरेका छन्। दिउँसो कार्यालय समयमा समूहमा आएका अन्रासेवी क्रान्तिकारी र युवा संघका कार्यकर्ताले शिक्षकबाट घुस लिएको आरोप लगाउँदै देवकोटालाई दुर्व्यवहार गरेका हुन्। दुर्व्यवहार गर्नेहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। सप्तरीका किसानले रासायनिक मल माग गरी प्रदर्शन गरेका छन्। उनीहरूले आज जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शनसहित घेराउ गरेका हुन्। सप्तरीका किसानले रासायनिक मलको माग गरेर केही दिनदेखि निरन्तर आन्दोलन गर्दै आएका छन्। काठमाडौँ विश्वविद्यालयको 72औं दीक्षान्त समारोह सम्पन्न भएको छ। दीक्षान्त समारोहमा विश्वविद्यालयका विभिन्न विधामा 1449 स्नातक विद्यार्थी दीक्षित भएका छन्। दीक्षित विद्यार्थी मध्ये 51.55% महिला विद्यार्थी रहेका छन्। शिक्षक सेवा आयोगले माध्यमिक तहमा 1500 भन्दा धेरै शिक्षकका लागि विज्ञापन आह्वान गरेको छ। आयोगले सूचना निकालेर माध्यमिक तह तृतीय श्रेणीका लागि 1547 जना शिक्षकको विज्ञापन खुलाएको हो। बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको बर्दिया बाँके कम्प्लेक्समा क्यामेरा ट्र्यापिङ प्रविधिबाट बाघ गणना शुरू भएको छ। बाघको संख्या पत्ता लगाउने उद्देश्यले क्यामेरा ट्र्यापिङ प्रविधिबाट आजदेखि बाघ गणना शुरू गरिएको हो। मेरो पनि भन्नु छ। कांग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएको खबरमा धर्मराज बेलबासेको प्रतिक्रिया छ। काम गर्नेलाई एक कार्यकाल नै काफी हुन्छ। लामो समयसम्म प्रमुख पार्टीहरूमा 95% पदाधिकारीको पद दोहोरिँदा अब हामीले के आशा राख्ने र खै। फेसबुकमा सन्तोष एसएमएस नाम राखेका साथी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, कांग्रेसको नेतृत्व हस्तान्तरण भइगयो नि, नयाँ पुस्ताका लागि पूरै 5 वर्ष, अब टन्नै विकास हुन्छ भन्नेमा ढुक्क हुँदा भयो। नेपालमा खेर गइरहेको बिजुली बंगलादेशले खरिद गर्ने खबरमा रोशन खनालको प्रतिक्रिया छ। यो खेर गइरहेको बिजुली देशभित्रै सस्तो मूल्यमा वितरण गरेर हरेक घर घरमा होटलमा बिजुलीबाट चल्ने चुलो प्रयोगमा ल्याउन सके अन्य देशबाट महँगोमा ग्यास किन्नु पर्दैन थियो।
सुभाष मगर खेर गएका बिजुली गाउँमा पठाइदिन आग्रह गर्दै लेख्नुहुन्छ, पाल्पाको निस्ती गाउँपालिकामा बिजुली ल्याइदिने भन्दै नागरिकसँग पैसा उठाएको पनि 1 वर्ष भइसक्यो। गाडिएका खम्बाहरू मक्किसके तर बिजुली आउने काट छाट्नै छैन। हामी पनि हाम्रा नानी बाबुलाई बिजुली बत्तीको उज्यालोमा पढाउन चाहन्छौं अनि गाउँमै सानो उद्योग कलकारखाना खोलेर स्वदेशमै बस्न चाहन्छौं। अनि यसै खबरमा शंकर ओली बिजुली बेच्नुभन्दा अगाडि कैलालीको अवस्था बुझ्न आइदिनु पर्यो सरकार भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, मेरो गाउँमा टुकी बत्तीको भरमा अँध्यारोलाई हटाउनु पर्ने बाध्यता छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। अफ्रिका महादेशको पूर्वी भेगमा भएको लामो खडेरीका कारण वन्यजन्तु र किसानले पालेका वस्तुभाउ मर्न थालेका छन्। लामो समयदेखिको खडेरीले सुक्खा बढ्दा पानी र चरणको अभावमा पशु चौपाया तथा चराचुरुङ्गी मर्ने क्रम बढेको बीबीसीले उल्लेख गरेको छ। जंगल क्षेत्रमा ठूलो संख्यामा वन्यजन्तु मरेर दुर्गन्ध फैलिरहेको र किसानले पालेका वस्तुभाउ पनि मरिरहेका खबरमा उल्लेख छ। उत्तरी केन्याका किसानले पालेका 70% भन्दा धेरै वस्तुभाउ पानी र खाना नपाएर मरिसकेका बताइएको छ। उत्तरी केन्या, सोमालियाको धेरैजसो भाग र दक्षिणी इथियोपियामा नराम्रो खडेरी परेको छ। त्यसबाट 2.5 करोड़ भन्दा धेरै जनसंख्या प्रभावित भएका छन्। त्यहाँ सन् 2011 पछिको ठूलो खडेरी परेको हो। आउँदो वर्षको मध्यसम्म सुक्खा कायम रहने अनुमान गरिएको छ। सोमालिया र इथियोपियामा द्वन्द्व चलिरहेकोले अवस्था झनै खराब भएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह एरीलाई पदमुक्त गरेको छ। आज बसेको क्यानको बोर्ड बैठकले मल्ल र एरीलाई पदमुक्त गर्ने निर्णय गरेको हो। उनीहरूले खेलाडी आचार संहिता उल्लंघन गरेको क्यानले जनाएको छ। यसैबीच क्यानले टोलीको नयाँ कप्तानका रूपमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। 19 वर्ष मुनिको महिला स्याप च्याम्पियनशीपको दोस्रो खेलमा नेपालले श्रीलंकालाई हराएको छ। बंगलादेशको ढाकामा आज भएको खेलमा नेपालले श्रीलंकालाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। नेपालका रश्मि कुमारी घिसिङले 2 तथा सविता राणा मगर, मेनुका कुमारी आले मगर, सलोनी राणा मगर र रजनी थोक्करले 1-1 गोल गरे। श्रीलंकालाई हराएसँगै नेपालले प्रतियोगितामा पहिलो जित निकालेको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा नेपालले बंगलादेशसँग गोलरहित बराबरी खेलेको थियो। श्रीलंकाको यो लगातार तेस्रो हार हो। श्रीलंका अङ्कविहीन छ। यसअघिका खेलमा श्रीलंका भुटान र भारतसँग समान 5-5 गोलले पराजित भएको थियो। नेपालले आउँदो 17 तारिकमा भुटानसँग र 19 तारिकमा भारतसँग खेल्नेछ। आयोजक बंगलादेश सहित नेपाल, भुटान, भारत र श्रीलंका गरी 5 देश सहभागी प्रतियोगितामा शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। सन् 2018 मा भएको च्याम्पियनशीपमा नेपाल बंगलादेशसँग फाइनलमा पराजित भएको थियो। र सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमा फर्कन अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राखेको तत्कालीन सदस्य सचिव सिलवाललाई बर्खास्ती गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आदेशको पूर्ण पाठ पनि तयार नभएको सर्वोच्च अदालतले जनाएको छ। सिलवाललाई कार्तिक 1 गतेको मन्त्री परिषद बैठकले बर्खास्त गरेको थियो। त्यस विरुद्ध सिलवालले कार्तिक 28 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राखेपामा प्रतिस्पर्धाको माध्यमबाट नयाँ सदस्य सचिवमा टंकलाल घिसिङ नियुक्त भइसक्नु भएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कांग्रेसको उपसभापति पदको प्रारम्भिक मत परिणाम आउन सुरु। गुरुङ र खड्का अगाडि। सभापतिमा निर्वाचित देउवाबाट कांग्रेस र देशमा परिवर्तनको सम्भावना निकै कम रहेको विश्लेषकको दावी। देशको अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मकतर्फ। रेमिट्यान्स र विदेशी विनिमय सञ्चित घट्यो। मूल्य वृद्धि उकालो लाग्दै। लक्षित समूहको 50%ले पूर्ण मात्रा खोप लगाएपछि सबैलाई बुस्टर डोज दिने सरकारी तयारी। 60 वर्ष माथिका र दीर्घरोगीलाई अतिरिक्त डोज लगाउन सुरु। पहिलो मात्रा नलगाएकाहरूलाई तत्कालै खोप लगाउन आग्रह। अफ्रिका महादेशको पूर्वी भागमा खडेरीका कारण वन्यजन्तु र घरपालुवा जनावर मर्न थाले। चरण र पानीको अभावमा अवस्था जटिल। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान मल्ल र उपकप्तान एरी पदमुक्त। सन्दीप बने नयाँ कप्तान। 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशीपमा नेपालले श्रीलंकालाई 6-0 गोलले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।